एमसीसी मार्फत अमेरिका यहाँ चाहिँ सेना छिराउन तयार भएर बसेको छ। अमेरिकन सेना यहाँ ल्याउनका लागि छोटकरीमा म तपाईँले भन्छु, हजुर, ती आँखा फुटेका दलालहरू, हजुर, विवेक हराएका विदेशीहरूका कमाराहरू, ती मुगलानी साउका दासहरूले कुतर्क गरेको मात्रै हो। देशलाई तहस नहस पारिसकेको आर्थिक रूपमा नेपाल भनेको विश्वमा सबभन्दा धनी राष्ट्र हो। नेपालको जस्तो चाहिँ बायोडाइभर्सिटी भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो जलस्रोत भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो जडीबुटी भएको जङ्गल भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो चाहिँ संसारका सर्वोच्च शिखरहरू 10औँवटा चाहिँ दर्जनौँ शिखर भएको संसारमा अर्को राष्ट्र छ। यो स्वर्गलाई नरक बनाउने काम कसले गर्यो त भन्दाखेरि साम्राज्यवादी षड्यन्त्रले गर्यो, विस्तारवादीहरूको चाहिँ नि तपाईँको षड्यन्त्रले गर्यो। र यसलाई पनि चिन्न नसक्नु, यसलाई चिनाउन नसक्नु, यसको बारेमा स्पष्ट धारणा राख्न नसक्ने कमाराहरूको तपाईँले के कुरा गर्नुहुन्छ? त्यस्ता पतित कमाराहरू, त्यस्ता बिकेका दलालहरूको कुरै नगर्नुहोस् मसँग। म त्यस्तालाई कुनै अर्थशास्त्री पनि मान्दिनँ, कुनै बुद्धिजीवी पनि मान्दिनँ। ती भाडामा बिकेका दलालहरू, त्यस्ता चाहिँ तपाईँको विदेशीहरूको चाहिँ नि कलो खाएर बाँचेकाहरू र नेपाल राष्ट्रको विरुद्ध षड्यन्त्र गरिरहेका त्यस्ता षड्यन्त्रकारीहरूको बारेमा मसँग कुरै नगर्नुहोस्। त्यस्ताहरूलाई जुत्ता हानेर हामीले यहाँबाट रक्सोल कटाइदिनुपर्छ, होइन भने यो राष्ट्रको कल्याण हुँदैन। नेपाल 19% चाहिँ औद्योगिक उत्पादन भएको देश हो। आज 0%मा झार्ने कुत्ताहरूलाई हामीले चाहिँ चिन्नु परेको परेन? यिनीहरूलाई ठटाउनु परेको परेन? यिनीहरूले यहाँ सिंहदरबारबाट लखेटेर लात हानेर रक्सोल कटायो भने मात्रै देशको औद्योगिकरण भन्ने कुरो बाँच्छ, यो राष्ट्र बाँच्छ। यो राष्ट्रले एउटा चाहिँ सही निर्णय लिन सक्छ। नेपाली काङ्ग्रेस भनेको दलाल पार्टी मात्रै होइन, यो विदेशीहरूको एजेन्डामा काम गर्ने, मुगलानी साहुको एजेन्डामा काम गर्ने पार्टी हो। त्यो कुनै पार्टी नै होइन। र सबभन्दा दुःखको कुरो के छ भने आफूलाई कम्युनिस्ट माओवादी भन्नेहरूले जनताले जे सोचेका थिइन्, चीन जस्तो माओले जस्तो बनाएका छन् त्यस्तै बनाउलान् भन्डानेको त ती पनि साला विदेशीका एजेन्ट देखिए। छिटै मार्च हुन्छ यो राष्ट्रमा, यो मार्च जनताले गर्छ। जनताले एउटा निर्णायक मार्च जुन दिन गर्छ नि, यी सब दुला बस्छन्, यिनीहरूका पार्टी सार्टी सब भताभुङ्ग हुन्छन्। हिमाल अनलाइन टिभी पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्नको लागि र कुराकानी मात्र होइन, त्यसको गहिरो ढङ्गबाट विश्लेषण गर्नका लागि वरिष्ठ पत्रकार लेखक प्रेम कैदी हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई। धन्यवाद, जय गोरख। निकै लामो समय भयो यहाँसँग कुराकानी नगरेको। यो बीचको अन्तरालमा विशेष गरी नेपालको राजनीति जसरी एकपछि अर्को घटनाक्रमले सिर्जित हुँदै गइरहेको छ, यसलाई कसरी हेर्ने? यहाँको जुन प्रकारको पत्रकारिताको माध्यमबाट, राजनीतिको माध्यमबाट जुन प्रकारको गहिरो अध्ययन छ, खोज छ, नेपालको राजनीति कहाँ उभिएको छ अहिले? नेपालमा कुनै राजनीति नै छैन नि। नेपालको त विदेशीहरूको दिल्लीमा उभिएको छ, वासिङटनमा उभिएको छ, युरोपियन युनियनको हेडक्वार्टरहरूमा उभिएको छ। नेपालको अर्थतन्त्र चाहिँ विश्व ब्याङ्क अथवा मोनिटरी फन्ड अथवा चाहिँ तपाईँको चाहिँ नि एडिबी यिनीहरूको निर्णयमा उभिएको छ। हाम्रो संसदले कुनै प्रकारको कानुन बनाउनु पर्यो, कर सम्बन्धी, ट्याक्स सम्बन्धी सम्पूर्ण कानुन तपाईँ कसले बनाउँछ? त्यो सबै विदेशीहरूले आएर बनाउँछन्। विदेशी एजेन्सीहरूले, विदेशीहरू चाहिँ जुन आर्थिक एजेन्सी छन् नि तिनीहरूले बनाउँछन्। अहिले राजनीति पनि उनीहरूले निर्णय गर्छन्। तपाईँको यहाँ चाहिँ नि एउटा पार्टीभित्रका चाहिँ सानातिना झगडामा पनि यहाँ चाहिँ तपाईँको देश विदेशका चाहिँ नि तपाईँले देख्नु भएको छ नि, ठुल्ठुला चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय एजेन्सीका मालिकहरू आइपुग्छन्। त्यस्तो त्यस्तो चाहिँ नि तपाईँको चाहिँ नि आइरहेको देखिन्छ। नेपालमा वास्तवमा राजनीति नै छैन। यहाँको कानुन, सरकार, विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूले चलाइरहेको छ। उनीहरूको इन्ट्रेस्ट अनुरूप, उनीहरूको योजना अनुरूप गइरहेको छ भनेर भन्नुभयो। जुन प्रकारको विशेष गरी गणतन्त्र आइसकेपछि नेपालमा एक प्रकारको स्थिरता, विकास भन्ने त्यति बेला आम नेपाली जनताले बुझेका थिए, अपेक्षा गरेका थिए। वास्तवमा के रहेछ यो गणतन्त्र भन्ने अहिले धेरै आम मानिसले थाहा पनि पाइसकेका छन्। बारम्बार यो राजनीतिक अस्थिरता उनीहरूले नै गराइरहेका छन्, किन गराइरहेका छन्? होइन, यो तपाईँको कस्तो हुन्छ भने
जुन नियोकोलोनियल भन्छ नि विदेशी शक्तिहरू क्या तिनीहरूले साम्राज्यवादी शक्तिहरूले एक यस्ता शक्तिहरू पनि छन् जो नेपालको सार्वभौम सत्ता राष्ट्रिय अस्तित्व नै समाप्त गर्न चाहन्छ। एक थरी शक्ति त्यस्ता छन्। अर्का थरी शक्ति के छन् जस्तो एमसिसी मार्फत अमेरिका यहाँ चाहिँ सेना छिराउन तयार भएर बसेको छ। अमेरिकन सेना यहाँ ल्याउनका लागि उसले चाहिँ सम्पूर्ण यो किन यिनीहरूलाई ल्यायो त? दिल्लीमा 12 बुँदे कसले गरायो? दिल्लीमा 12 बुँदे गराउने र गणतन्त्र ल्याउनेहरूको एउटै मकसद हो नेपालको राजनीतिमा उनीहरूले हात हाल्न सकुन् र जथाभावी निर्णय गराउन सकुन्। अहिले तपाईँको चाहिँ नि नेपालका राजनीतिक दलका नेताहरू भनेका विदेशीहरूका एजेन्ट हुन्। उनीहरूको यो संविधान पनि उनीहरूले नै बनाएको 47 को संविधान फालेर फेरि उनीहरूले नै तपाईँको 64मा नयाँ संविधानको लागि किन आए अगाडि भन्दाखेरि यो उनीहरूले नै गरेको निर्णय होइन, लाए हराएको क्या विदेशीहरूले। उनीहरूले विदेशीहरूको स्वार्थको लागि। हजुर, यसमा के भन्छ विदेशीको स्वार्थको कुरा हामीले गरिरहँदाखेरि उनीहरूको योजना इन्ट्रेस्ट लामो समयको प्र्याक्टिसपछि गणतन्त्र पनि ल्याए। 2072 सालमा संविधान पनि बनाए, विदेशीले बनाए। अब यो गणतन्त्र संविधान किन डगमगायो फेरि? होइन, डगमगाएको होइन। यो गणतन्त्र संविधान के हो भन्दाखेरि यो गणतन्त्र संविधानलाई तपाईँको चाहिँ नि एउटा श्रेणी बनाएर नेपालको राष्ट्रिय अस्तित्वमाथि हमला गर्नका लागि उनीहरूले जस्तो चाहिँ तपाईँ यो गणतन्त्र संविधान चाहिँ उनीहरूको पहिलो खुड्किलो सिडी मात्रै हो। हजुर, यो सिडी मार्फत नेपालको अस्तित्वमाथि हमला गर्ने जुन प्लान छ नि, हमला गर्दाखेरि हलचल भयो। सिडी बनाउँदाखेरि त मान्छेले केही वास्ता गरेनन्। राम्रै हो, राम्रै हुन पनि सक्छ, मान्छे दुविधामा थिए। अहिले स्पष्ट भयो। अहिले उनीहरू अब डाइरेक्ट लन्च गर्ने भएपछि अब थाहा भयो कि सबैलाई कि यहाँ त यस्तो रहेछ। यहाँ अहिले हेर्नुहोस् त कति निर्लज्जता साथ एक थरी नेताहरू एमसिसीको समर्थन गरिरहेका छन्। जनताले सोधेका प्रश्नको जवाफै दिन सक्ने नैतिक साहसै छैन। उटपट्याङ कुरा गरिरहेछन् उनीहरू र सबले चाहिँ बुद्धिजीवीहरूले सारा तपाईँहरूले सबै ए टु जेड त्यसको पाना हरफ एमसिसीका सारा तपाईँले उदाङ्गो पारिसकेपछि हामीहरूले त्यसमा पटक विश्लेषण गरिसकेपछि कुनै जवाफ छैन। निर्लज्जता साथ नेपाललाई आउन लागेको रकम चाहियो हामीलाई भनौँ मानौँ, त्यो रकम बिना हाम्रो नेपालै रहँदैन जस्तो। हर शर्तमा त्यसलाई स्वीकार्ने भनेको शर्त त त्यहाँ त कस्तो छ भने नेपाललाई बेच्ने शर्त छ। यिनीहरूले त कतिसम्म घृणित काम गरेका छन्। नेपालको जल स्रोतमाथिको यिनीहरूको अत्याचार, नेपालको चाहिँ भूमिमाथिको अत्याचार, नेपालको राष्ट्रिय अस्तित्वमाथिको अत्याचार, नेपालीहरूलाई होइन कि विदेशीहरूलाई नागरिकता दिनका लागि यी तथाकथित यी दलाल दलहरूमा कम्पिटिसन भन्ने नेपाल वास्तवमा जाने चाहिँ कुन बाटो कतातिर लगिरहेका छन् भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय राजनीति उनीहरूको इन्ट्रेस्ट योजनालाई गहिरोबाट अध्ययन गरेका व्यक्तिहरूले कस्तो प्रकारको तर्क गरिरहेका छन् भने नेपाललाई संसदको माध्यमबाट सिक्किमीकरण गर्न खोजिरहेको छ एउटा, अर्को जनसङ्ख्याको माध्यमबाट फिजीकरण गर्न खोजिरहेको छ र अर्को चाहिँ यो एमसिसी मार्फत अघि तपाईँले अमेरिकन सेना भित्र्याउने कुरा पनि गर्नुभयो। सँगसँगै त्योभन्दा पनि अझ डेन्जर गम्भीर कुरो चाहिँ नेपाललाई जसरी इस्ट इन्डिया कम्पनीले उपनिवेश बनायो इन्डियालाई, त्यसै गरी नेपाललाई पनि उपनिवेश बनाउन खोजिएको छ भन्ने जे प्रकारका तर्कहरू बाहिर आइरहेका छन्, राजनीति जस्तो प्रकारको ढङ्गले अघि बढिरहेको छ, यसलाई जनताले बुझ्ने भाषामा कसरी व्याख्या गर्न सकिन्छ? होइन, मैले अघि नै भनिहालेँ नि, नियोकोलोनियल नव औपनिवेशिक भन्ने शब्द जुन छ नि साधारण विद्यार्थीले पनि बुझ्छन्। उपनिवेश बनाउने क्या, नेपाललाई चाहिँ पनि सब्जुगेट गर्ने, नेपालको राष्ट्रिय अस्तित्वलाई समाप्त गर्ने, नेपालमाथि विदेशीहरूको एउटा सुरक्षा छातामा लैजाने, यो सम्पूर्ण प्लानहरू यिनीहरूका छन्। ती विदेशीहरूका छन्, साम्राज्यवादीहरूका ती योजना अन्तर्गत। तपाईँ हेर्नुहोस्, आश्चर्य लाग्दो कुरो के छ भने म सानो छँदाखेरि, म यहाँ एसएलसीमा पढ्दाखेरि 3 रुपियाँ थियो $1 को। हजुर, 3 रुपियाँ। आज हेर्नुहोस् त कहाँ पुग्यो, 130 रुपियाँभन्दा माथि गइसक्यो।
भनेर तपाईँले के बुझ्नु पऱ्यो भने विश्व ब्याङ्कले के गरेछ त यहाँ, इन्टरनेसनल मोनिटरी फन्डले के गरेछ त? तिनीहरूको पछाडि हामी लाग्दाखेरि तिनीहरूले हाम्रो त मुद्रालाई त जिरो लेभलमा पुर्याइदिए नि। खालि अमेरिकी मुद्रा बाहेक, युरोपियन युरो बाहेक तपाईँको हाम्रो त मुद्राको अस्तित्व नै रहेन। यसरी हामीले आर्थिक रूपमा तहस नहस पार्ने काम तिनीहरूले गरेपछि तिनीहरूकै सिस्टममा किन बसिरहेको? क्रान्ति भनेको त त्यो विश्व ब्याङ्कको र तपाईँको एसियाली विकास ब्याङ्क अथवा इन्टरनेसनल मोनिटरी फन्ड लगायतका ती जति पनि छन् नि त्यो अन्तर्राष्ट्रिय वित्तीय साम्राज्यवादी संस्थाहरू, तिनीहरूबाट मुक्ति हो नि। खोइ त त्यो मुक्ति भएको यो विषयमा कतिपय विज्ञ जानकारहरू के भन्दछन् भने नेपाल गरिब राष्ट्र हो, नेपाल आफै उठ्न सक्दैन, विश्वका अहिलेका धनी विकसित राष्ट्रहरूलाई हेर्ने हो भने पनि विश्व ब्याङ्कबाट, एसियाली ब्याङ्कबाट ऋण लिएर उनीहरूले आफ्नो देशको विकास गरेका छन्, आफ्नो देशको हैसियत माथि उठाएका छन्। त्यस कारणले पनि अब यो एउटा समयको डेमोक्रेसीको माग हो, परिवर्तन हो, यसलाई स्वीकारेर जानुको विकल्प छैन। हामीले ऋण पनि लिनुपर्छ, विदेशीसँग सहयोग पनि लिनुपर्छ, दान पनि लिनुपर्छ र यो एउटा समयको माग हो। अब जसले यस्ता प्रकारका कुरा गरिरहेका छन् वास्तवमा यो विकास विरोधी र कन्स्पिरेसी थ्योरी अन्तर्गत यी कुराहरू गर्छन् भन्ने उहाँहरूको तर्कलाई के भन्न सकिन्छ? यो छोटकरीमा म तपाईँले भन्छु, हजुर, ती आँखा फुटेका दलालहरू, हजुर, विवेक हराएका विदेशीहरूका कमाराहरू, ती मुगलानी साउका दासहरूले कुतर्क गरेको मात्रै हो। देशलाई तहस नहस पारिसकेको आर्थिक रूपमा नेपाल भनेको विश्वमा सबभन्दा धनी राष्ट्र हो। बुझ्नुभयो त? नेपालको जस्तो चाहिँ बायोडाइभर्सिटी भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो जलस्रोत भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो जडीबुटी भएको जङ्गल भएको संसारमा अर्को देश छैन। नेपालमा जस्तो चाहिँ संसारका सर्वोच्च शिखरहरू 10औँवटा चाहिँ दर्जनौँ शिखर भएको संसारमा अर्को राष्ट्र छैन। तपाईँ नेपाल भनेको चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि स्वर्ग हो। यो स्वर्गलाई सदुपयोग खोइ त, यो स्वर्गलाई नरक बनाउने काम कसले गर्यो त भन्दाखेरि साम्राज्यवादी षड्यन्त्रले गर्यो, विस्तारवादीहरूको चाहिँ नि तपाईँको षड्यन्त्रले गर्यो। र यसलाई पनि चिन्न नसक्नु, यसलाई चिनाउन नसक्नु, यसको बारेमा स्पष्ट धारणा राख्न नसक्ने कमाराहरूको तपाईँले के कुरा गर्नुहुन्छ? त्यस्ता पतित कमाराहरू, त्यस्ता बिकेका दलालहरूको कुरै नगर्नुहोस् मसँग। म त्यस्तालाई कुनै अर्थशास्त्री पनि मान्दिनँ, कुनै बुद्धिजीवी पनि मान्दिनँ। ती भाडामा बिकेका दलालहरू, त्यस्ता चाहिँ तपाईँको विदेशीहरूको चाहिँ नि कलो खाएर बाँचेकाहरू र नेपाल राष्ट्रको विरुद्ध षड्यन्त्र गरिरहेका त्यस्ता षड्यन्त्रकारीहरूको बारेमा मसँग कुरै नगर्नुहोस्। त्यस्ताहरूलाई जुत्ता हानेर हामीले यहाँबाट रक्सोल कटाइदिनुपर्छ, होइन भने यो राष्ट्रको कल्याण हुँदैन। राष्ट्रको कल्याणको लागि नेपाली जनता उठ्नुपर्छ, चेतना आफ्नो जगाउनुपर्छ, नेपाली युवाहरू अगाडि आउनुपर्छ। यहाँ कोही बुद्धिजीवी छैनन्। त्यो जो विदेशीहरूको चाहिँ कलोमा पालिएका त्यस्ता तपाईँको चाहिँ नि ती चारखुट्टेहरूलाई चाहिँ हामी म बुद्धिजीवी मान्नु हुँदैन। तिनीहरूको भ्रमलाई हामीले अब चिर्ने बेला आएको छ। नेपालको सन्दर्भमा हामीले जे जति पढेका छौँ, अध्ययन गरेका छौँ, बाहिर जस्ता प्रकारका रिपोर्टहरू आएका छन्, जलस्रोतको हिसाबले हेर्ने हो भने संसारकै दोस्रो धनी जलस्रोतको देशको रूपमा चिनिन्छ। अझ पिउने पानीको योग्यको हिसाबले हो भने त नेपाल पहिलो नम्बर नै हो। सही हो। र यहाँको अब नदी नाला यी सम्पूर्ण जे जति स्रोत छन् हामी भन्न चाहिँ भन्छौँ, तर यो स्रोतलाई प्रयोग गरेर राष्ट्रलाई किन धनी बनाउन सकिएन, यहाँका मानिसहरूलाई किन रोजगार दिन सकिएन, किन योग्य बनाउन सकिएन? आज नेपालको वास्तविकता हेर्ने हो भने हामीले विदेशीसँग सहयोग लिनु हुँदैन, उनीहरूसँग अपेक्षा गर्नु हुँदैन, हामी आफै सक्षम हुनुपर्छ भनेर त भनिरहेका छौँ। तर वास्तविकतामा हेर्ने हो भने त 80 लाख नेपालीहरू रोजगारीका लागि बाहिरिएका छन्। प्रत्येक दिन हजारौँ नेपालीहरू एयरपोर्टमा लाइन लागेका छन्। अब खान पनि वास्तवमा भन्यो भने अनिवार्य आवश्यकता पनि कतिपय परिवारलाई त अनिवार्य आवश्यकता पूर्ति गर्न पनि गाह्रो छ। अब वास्तविकता त त्यस्तो छ नि। होइन, त्यो वास्तविकता कसले निर्माण गर्यो? यो वास्तविकता निर्माण गर्ने अन्तर्राष्ट्रिय साम्राज्यवादी षड्यन्त्रले गर्यो, नवौपनिवेशिक षड्यन्त्रले गर्यो। यो चाहिँ तपाईँको बाहिरबाट चाहिँ नि यो जुन बाहिरबाट आएका तत्त्वहरूले नेपाल चाहिँ तपाईँ कहिलेबाट यसरी नेपाललाई खण्डित गर्न थाले? तपाईँलाई पहिलोचोटि थाहा हुनुपर्छ नि।
सुगौली सन्धिपछि नेपालको भूगोलै कसरी मासियो नि, त विदेशीले मासेका हुन् नि। अब त्यो विदेशीले मासेको कुरालाई भन्न सक्ने साहस हुनु पऱ्यो नि। यहाँ अङ्ग्रेजहरूको कमाराहरूले के भन्छन् भन्दाखेरि हाम्रो धर्म संस्कृतिले बिगार्यो, हाम्रो सोचले बिगार्यो भन्छन्। जबकि बिगार्ने को छ? विदेशीहरूको सेना आएर बिगारेको छ, विदेशीहरूको हमलावरहरूले आएर बिगारेका छन्, साम्राज्यवादी हमलावरहरूले आएर बिगारेका छन्। यो कुरा भन्न सक्नु पऱ्यो नि। आज कसले बिगारेको छ? नेपालको चाहिँ नि अहिले यो जुन प्रकारको दुर्दशा छ नि, तथाकथित क्रान्ति जुन आएको छ गणतान्त्रिक इच्छाला दलालहरूले ल्याएको गणतन्त्रले तपाईँ सारा औद्योगिकरणलाई तहस नहस गर्यो। नेपाल चाहिँ तपाईँको महेन्द्रको पालामा नेपाल 19% चाहिँ औद्योगिक उत्पादन भएको देश हो। आज 0%मा झार्ने कुत्ताहरूलाई हामीले चाहिँ चिन्नु परेको परेन, यिनीहरूलाई ठटाउनु परेको परेन। यिनीहरूले यहाँ सिंहदरबारबाट लखेटेर लात हानेर रक्सोल कटायो भने मात्रै देशको औद्योगिकरण भन्ने कुरो बाँच्छ, यो राष्ट्र बाँच्छ। यो राष्ट्रले एउटा चाहिँ सही निर्णय लिन सक्छ। त्यसैले यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो हरेक युवाहरूलाई तपाईँ जस्तो सञ्चारकर्मीले जानकारी दिनुपर्छ र तपाईँले चाहिँ खालि समस्या मात्रै देखाउने होइन। तपाईँले के देखाउनु पऱ्यो भन्दाखेरि कहाँ कुकर्मीहरूले कसरी हामीलाई उल्लु बनाएका छन्, यो कुरो चाहिँ कुनै कन्सपिरेसी थ्योरीको कुरा छैन। यहाँ हामीले कुनै कन्सपिरेसी गर्ने कुरै छैन। हामीले त जे यथार्थ छ त्यो भन्ने हो। यथार्थ के हो भन्दाखेरि साम्राज्यवादीहरूको यहाँ चाहिँ नि जुन प्रकारको चाहिँ नि लुटका लागि उनीहरूले चाहिँ षड्यन्त्र गरेका छन् नि, जुन यो तथाकथित प्रजातन्त्रका कुरा गर्छन् उनीहरू, मानवाधिकारका कुरा गर्छन्। वास्तवमा के छ मानवाधिकार? म अमेरिका, युरोप सारा देशहरू घुमेर आएँ, त्यहाँ के छ मानवाधिकार? त्यहाँ सुरक्षै छैन नागरिकको, त्यहाँ गुन्डागर्दी छ, त्यहाँ मनोमानी छ, त्यहाँ लुट छ, त्यहाँ चाहिँ मान्छेहरू हजारौँ मान्छे भोका नाङ्गा सडकमा माग्नेहरूको ताँती छ। तपाईँको इन्डियामा त तपाईँ 31 करोड मान्छेहरू अहिले एक छाक मात्रै खाएर चाहिँ तपाईँ राति भोकै सडकमा सुत्छन्। त्यस्तो देशले र प्रजातन्त्रका कुरा गर्ने के का प्रजातन्त्र? त्यो चोरतन्त्र हो त्यो। त्यसैले गर्दा यस्ता चोरतन्त्रबाट नेपाली जनताले जागरुक हुनुपर्छ र अब हामीले चाहिँ आफ्नो एउटा चाहिँ कसरी राष्ट्रलाई बचाउने, राष्ट्रलाई कसरी चाहिँ नि उँभो लैजाने, राष्ट्रलाई कसरी विदेशीहरूको षड्यन्त्रबाट मुक्त गर्ने, यो मात्रै हाम्रो नारा हुनुपर्छ, यो मात्रै हाम्रो सोच हुनुपर्छ। यसरी हामीले चाहिँ विदेशीहरूको कुचक्रबाट राष्ट्रलाई बचाउनुपर्छ र सुगौली सन्धिमा अङ्ग्रेजहरूले हाम्रो लुटेको भूभाग पनि फिर्ता लिन हामीले पहल गर्नुपर्छ। समस्या त अब धेरैले देखाइरहेका छन्। अहिले नेपालको वास्तविक परिस्थिति हेर्ने हो भने चाहिँ वास्तवमा यो गणतन्त्र संविधान रहिरहने हो भने हाम्रो देशको औचित्य सकिन्छ। नेपाल भन्ने नाम चाहिँ रहन्छ, तर यसको वास्तविक सार्वभौम सत्ता अथवा स्वतन्त्र राष्ट्र रहँदैन। हुन त अहिले पनि रहेको छैन, अझ योभन्दा परस्त भएर जान्छ भन्ने अनुमानहरू गरिएका छन्। सडकमा हेर्दाखेरि यो व्यवस्थाको विरुद्धमा, संविधानको विरुद्धमा नारा पनि लागिरहेका छन्। विभिन्न खालको प्रत्येक दिन जस्तो विभिन्न प्रकारको एजेन्डाहरू उठाएर सडकमा नारा पनि लागिरहेका छन्, धरपकड पनि भइरहेका छन्, राज संस्थाको कुरा पनि छ। यो सडकमा देखिएको आन्दोलन, सडकमा देखिएको विवाद, उठान भएका विषयवस्तुहरू, राष्ट्र यस्तो प्रकारको विषयहरूले राष्ट्र बन्छ, उनीहरू वास्तवमा राष्ट्र बनाउने अभियानमा छन् कि के हो यो? होइन, चेतना भन्ने कुरो चाहिँ तपाईँको अनेक प्रकारले आउँछ। तपाईँले एउटा कुरो बुझ्नुपर्छ। यहाँ 64-65तिर कस्तो थियो भन्दाखेरि सडकमा अरू कसैले बोल्न नपाउने, विदेशीहरूका भरियाहरूले आफूलाई क्रान्तिकारी बनाएर उनीहरू बाहेक बोल्न नपाउने। एउटा थियो वाइसिएल भन्ने दलाल संस्था, अर्को थियो एउटा चाहिँ नि तपाईँको के अरे त्यो अर्को युथ फोर्स भन्ने दलाल संस्था। यी तपाईँको महाकाली बेचेर आएको युथ फोर्स, यो चाहिँ नि अर्को चाहिँ तपाईँको धर्म संस्कृति बेच्ने बाचा गरेर आएको वाइसिएल। यी दलालहरू चाहिँ के गर्थे थाहा छ तपाईँलाई? अरूलाई कसैलाई बोल्नै नदिने, हमला गरिहाल्ने, कुटिहाल्ने। त तिनीहरूको त्यो सम्पूर्ण काल रात्रिलाई मैले एक्लैले तपाईँको सडकमा बोल्दै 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 चिर्दै जाँदाखेरि आज चाहिँ नि सबैले बोल्न, भन्न, सडकमा आन्दोलन गर्न र आफ्ना कुराहरू भन्न पाइरहेका छन्। थुनिएर बसेका, नागार्जुनमा थुनिएर बसेका राजा पनि अहिले राष्ट्र र जनताको पक्षमा साहसपूर्वक बोलेर आइरहेका छन्। यो प्रकारको परिवर्तन देशमा आएको छ। राष्ट्रिय जागरण देशमा फैलिँदै गयो। राष्ट्रिय जागरण, राष्ट्रप्रतिको चिन्तन एकदम विकसित भएको छ। वास्तवमा हरेक विषयवस्तुमा सम्पूर्ण नेपाली जनताले आफ्नो
स्वतन्त्र विचारहरू राख्न पाएका छन्, बोल्न पाएका छन्, लेख्न पाएका छन्, त्यो त छँदैछ। मैले पोइन्ट गर्न खोजेको विषय चाहिँ नेपालमा 2007 साल पछिका परिवर्तनहरू, विशेष गरी राणा शासनको अन्त्यपछि 2007 सालमा प्रजातन्त्र आयो भनेर भनियो, ती परिवर्तनहरू हेर्दाखेरि आजको दिनसम्म सडकबाटै परिवर्तन भएका छन्। सडकबाट भएका परिवर्तनहरूले देखिने गरी त सडकबाटै भएका हुन्, त्यसमा अन्तर्राष्ट्रिय समीकरणहरू होला, विभिन्न षड्यन्त्रहरू होला, त्यो विषय छँदैछ। तर देखिने गरी त जनता सडकमा आएर परिवर्तन भएको छ। यस्तो प्रकारको परिवर्तनले देशमा शान्ति, विकास, अमन चयन ल्याउन सक्छ कि सक्दैन? मुख्य कुरा होइन, तपाईँको यस्तो पनि छ, कहिलेकाहीँ कुनै परिवर्तन भयो भने, जस्तो नेपालै बेच्ने दलाल पार्टी थियो नेपाली काङ्ग्रेस। 17 सालमा त्यसले लटरपटर पारेर नेपाललाई सिक्किम बनाउन खोजेको थियो। महेन्द्र, नेपाली सेना र नेपाली जनता मिलेर उनीहरूलाई लखेटे र नेपाल राष्ट्र निर्माणको प्रक्रिया सुरु भयो। आखिर परिवर्तनले हुँदो रहेछ नि, त्यो पनि त परिवर्तन हो नि। 17 सालको परिवर्तनले एउटा राष्ट्रलाई चाहिँ नि, तपाईँको दक्षिण एसियामा त नेपाल जस्ता सानातिना राष्ट्र त सबै चाहिँ नि छरछिमेक ठुला शक्ति राष्ट्रहरूले तपाईँको चाहिँ नि सबै राष्ट्रहरूलाई चाहिँ नि उनीहरूको सार्वभौमसत्ता खतम पार्ने काम गरिरहेका थिए नि। अब तर नेपाल एउटा बच्यो। नेपाल कसरी बच्यो भन्दाखेरि त्यो 17 सालको जुन प्रकारको एउटा परिवर्तन भयो, त्यसले चाहिँ दलालहरूलाई चाहिँ नि थन्क्याउने र राष्ट्रवादी देशभक्त शक्तिहरूलाई बलियो बनाउने, राष्ट्रलाई बलियो बनाउने, राष्ट्रका आधारशिला खडा गर्ने, राष्ट्रको औद्योगिकरण गर्ने कामहरू गर्यो महाराज महेन्द्रको नेतृत्वमा। हजुर, होइन हो? त्यसरी त्यो कहिलेकाहीँ त परिवर्तन हुँदो रहेछ नि। 7 सालको क्रान्ति पनि के हो? अब त्रिभुवनै नलागेको भए त त्यो क्रान्ति नै हुने थिएन। त्रिभुवनले नै यिनीहरूलाई नै गणेशमान सिंहको घाँटी काट्ने भनेर जब राणाहरूले प्रस्ताव ल्याए, त्रिभुवनले जर्नल कर्नेल बनाउने बेला मलाई नसोध्ने, अहिले जनताको घाँटी काट्ने बेला मलाई सोध्ने भनेपछि त्यसपछि उनलाई चाहिँ नि त्यहाँ चाहिँ नि गोल ठोक्ने अवस्था राणाहरूले सिर्जना गरेपछि त्यति बेलाको कालीबक्स गणका सिपाहीहरूले महाराज हजुरलाई हामी सुरक्षा गर्न सक्दैनौँ, हजुर त्यो पल्लो घरमा जानु पऱ्यो भनेर त्यो लैनचौरमा चाहिँ इन्डियन एम्बेसीमा राजा पसेर त्यहाँबाट राजालाई इन्डियनहरूले लिएर जान मौका पाए। त्यसपछि राणाहरू चाहिँ झुक्न बाध्य हुनु पर्यो। राणा शासकहरूले असाग्ली पनि गरेका थिए केही। एउटा जुन नेपालको जनताको अधिकारलाई त उनीहरूले सङ्कुचित पारेका थिए नि। त्यसले गर्दाखेरि त्रिभुवनको बहिर्गमन र त्यति बेलाको चाहिँ केही सर्टेन शक्तिहरूले सबै त त्यहाँभित्र दलालै थिएनन्। इन्डियनहरूले आफ्ना मान्छे नेपाली काङ्ग्रेस जस्ता पार्टी त घुसाए नि, हो दलाल पार्टी पनि त्यहाँभित्र आए, तर क्रान्तिकारीहरू देशभक्तहरू पनि थिए। र तर त्यसपछि गएर के भयो त भन्दाखेरि तपाईँको चाहिँ नि एउटा चाहिँ तपाईँको नेपाल राष्ट्रले चाहेको जस्तो एउटा नयाँ मार्गमा गएको भनेको त त्यहाँ त इन्डियनहरूले चाहिँ इन्डियन आर्मीहरू ल्याउन खोज्यो। तपाईँको मातृका प्रसाद कोइरालाले आखिर चाहिँ तपाईँको उत्तरतिर हिमालय क्षेत्रमा इन्डियन मिसनहरू राखे नि, सैनिक मिसन हो। त्यस्ता कुकरमा नेपालको तपाईँ इन्डियन सुरक्षा छातामुनि नेपाललाई लैजाने षड्यन्त्र मातृकाहरूले नेपाली काङ्ग्रेसले गर्यो। त त्यसलाई पछि चाहिँ महेन्द्रले सच्याए 24 सालमा। हजुर, र तैपनि एउटा भाग त सच्चिन सकेन, त्यहाँ झुक्याएर इन्डियनहरूले अहिले पनि कब्जा गरिरहेछन्। हजुर हजुर। तर त्यो सबै नेपाली काङ्ग्रेसले गरेको हो। तर अहिले महेन्द्रले अथवा वीरेन्द्रले राजदूत बनाएका कुकर्मी साला दलाल भातेहरू त्यो चाहिँ महेन्द्रले गरे हो भनेर भन्छन्। त्यसैले त्यो आफू राजदूत जस्तो पदमा गइसकेका मान्छेहरूले झुट बोल्ने र इतिहास गलत तरिकाले प्रस्तुत गर्ने कुकर्मी काम गरिरहेछन्। गलत ढङ्गले प्रस्तुत गरिएको छ। यहाँले राजा महेन्द्रको प्रसङ्ग उठान गर्नुभयो, विशेष गरी 2017 सालमा उहाँले जस्तो प्रकारको कदम चाल्नुभयो, त्यो एउटा राष्ट्रको अस्तित्वको आवश्यकता थियो, त्यसकारणले उहाँले त्यो प्रकारको कदम चाल्नुभयो तपाईँले भन्नुभयो। तर यहाँका विश्लेषक जानकारहरू जस्तै नेपाली काङ्ग्रेसको कुरा यहाँले गर्नुभयो, बीपी कोइरालाको कुरा गर्नुभयो। नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालालाई त नेपाली काङ्ग्रेसले केही नेपाली जनताले उहाँलाई त नायकको रूपमा पनि प्रस्तुत गर्छन्, यसलाई कसरी लिने? त्यो नायक भनेको चाहिँ तपाईँको इन्डियनहरूको एजेन्डाको नायक हुनुहुने, नेपाली एजेन्डाका नायक होइन। नेपालको राजनीतिक परिवर्तनमा नेपाल राष्ट्रलाई आज विकासको बाटोमा लानमा
बिपी कोइरालाको केही योगदान छैन? नेपाली कङ्ग्रेसको कुनै योगदान छैन? नेपाली कङ्ग्रेसको योगदान त देखियो त। अहिले सारा उद्योग धन्दा तपाईँको राम्रो राम्रो चलिरहेका जति उद्योग धन्दा थिए नि, पञ्चायत कालमा स्थापना गरेका सबै धन्दा बेचेर खाएन गिरिजाले। त्यो दाढी महतलाई अमेरिकाबाट झिकाएर अहिले देश त चाहिँ त्यो तन्नम बनाएर तपाईँले अघि भन्नुभयो नि 80 लाख युवाहरू विदेशमा काम गर्छन् भनेको। सबै नेपालमा रोजगारी पाइरहेका युवाहरू आज विदेश जानुपर्ने अवस्था कसले सिर्जना गर्यो? नेपाली काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेस भनेको दलाल पार्टी मात्रै होइन, यो विदेशीहरूको एजेन्डामा काम गर्ने, मुगलानी साहुको एजेन्डामा काम गर्ने पार्टी हो। त्यो कुनै पार्टी नै होइन। र सबभन्दा दुःखको कुरो के छ भने आफूलाई कम्युनिस्ट माओवादी भन्नेहरूले जनताले जे सोचेका थिइन् चीन जस्तो माओले जस्तो बनाएका छन् त्यस्तै बनाउलान् भन्डानेको त ती पनि साला विदेशीका एजेन्ट देखिए, ती पनि विदेशीका कमारा देखिए। विदेशी नेपाली कङ्ग्रेस नै रहेछन्, नाम मात्र माओवादी भएर आए। नेपाली कङ्ग्रेस भन्दा पनि गयो गुज्रेका देखिए क्या तिनीहरू। आज चाहिँ तपाईँको हेर्नुहोस् न, एमसिसी ल्याउने, अमेरिकी सेनाले यहाँ मार्च गर्ने कुरामा अहिले मतियारको हुने हो, यिनै कम्युनिस्ट काङ्ग्रेस हुने भए। त्यसैले गर्दा यिनीहरूले यो राष्ट्रलाई बेचेर खाने, यो राष्ट्रको संस्कृति सभ्यतालाई बेचेर खाने, नेपाललाई धर्मनिरपेक्ष बनाउने, यिनीहरू के चाहिएको छ नेपाललाई सङ्घीयता। आज चाहिँ तपाईँको यिनीहरूका चाहिँ डफाहरूलाई पाल्नका लागि नेपाली जनताले चाहिँ तपाईँको चाहिँ रगत पसिना गरेर कमाएको सम्पत्ति यिनीहरूलाई बुझाउनु पर्ने। यिनीहरूको चाहिँ सारा यिनीहरूका दलालहरू, यिनीहरूका गुन्डाहरू, यिनीहरूका ग्याङहरूलाई हामीले पाल्नुपर्ने। यही होइन सङ्घीयता भनेको। देशको लागि के गरेको छ सङ्घीयताले? त्यसैले गर्दाखेरि यो सम्पूर्ण यिनीहरूको राजनीति, यिनीहरूको डिजाइन, यिनीहरूको संविधान यो राष्ट्रलाई सखाप पार्ने, राष्ट्रलाई कङ्गाल बनाउने, राष्ट्रलाई तहस नहस बनाउने चिजहरू हो। त्यसैले यसलाई तुरुन्तै खारेज गर्नुपर्छ। हजुर हजुर। कैदी सर, अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको सन्दर्भमा, षड्यन्त्र कन्स्पिरेसीको सन्दर्भमा र दलहरूलाई प्रयोग गरेर, नेताहरूलाई प्रयोग गरेर आज जुन परिस्थितिमा पुगेको छ, यी विषयहरू हामीले जनता समक्ष प्रष्ट ढङ्गले उठान गरिसकेका छौँ। समस्या मात्र उठान गरेर भएन, हामीले विकल्प पनि दिनु पर्यो, समाधान पनि दिनु पर्यो। अहिलेको परिस्थिति नफाल्ने हो भने देश रहँदैन त सबैले भनिरहेका छन्। छोटकरीमा विकल्प के? एउटा अर्को, अब दलहरूबाट वास्तवमा यो 7 साल यता उदाएका दलहरू जसले आफूलाई नेपालको प्रमुख पार्टीहरू मान्दछन्, उनीहरूले नै शासन गरिरहेका छन्। अब उनीहरूको अहिलेको परिस्थिति हेर्ने हो भने त प्राय चाहिँ नेकपा एमाले, राप्रपा अथवा यी ठुला पार्टीहरू अहिले महाधिवेशनमा व्यस्त छन्, महाधिवेशनको तयारी गरिरहेका छन्, उनीहरू ढुक्कका साथ लागिरहेका छन्। अबको राजनीति पनि हामीले गर्ने हो, राष्ट्र हामीले चलाउने हो, प्रष्ट ढङ्गले लागिरहेछन् नि उनीहरू। के भन्ने यो विषयलाई? होइन, प्रष्ट भनेको के हो भन्दाखेरि उनीहरूले एउटा साम्राज्यवादी संरचना अन्तर्गत उनीहरूको निश्चित हराएको दायित्वमा हामी छौँ भन्ने छ। तर कुनै कारणले साम्राज्यवादी संरचना भत्किरहेको छ। सिरियाबाट सुरु भएको, अफगानिस्तानबाट सुरु भएको, दक्षिण चाइनामा गएर चाहिँ नि भत्किँदै गएको साम्राज्यवादी संरचना नेपालमा आएर पनि भत्किन सक्छ भन्ने चेतना उनीहरूलाई छैन। यो साम्राज्यवादी संरचना भत्क्यो भने यिनीहरू चाहिँ तपाईँको यिनीहरूको उपादेयता त्यही दिन समाप्त हुन्छ। यिनीहरू छिटै यिनीहरूको उपादेयता जनताको नजरमा त यिनीहरू कुकर्मी हुन् भन्ने र दलाल हुन्, यिनीहरू भाडाका टट्टुहरू हुन् भन्ने साबित भइसक्यो। यिनीहरूका एजेन्डा पनि चाहिँ त राष्ट्रघाती एजेन्डा छन्, यिनीहरूका एजेन्डा नै षड्यन्त्रकारी छन्, यिनीहरूका एजेन्डा नै देशद्रोही एजेन्डाहरूमा छन् यिनीहरू। जस्तो तपाईँको एकछिनलाई एउटा उदाहरणलाई भनौँ न, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्छन्। हिन्दू राष्ट्र त भन्ने त धार्मिक स्वतन्त्रता सहितको भने के हो? क्रिस्चियन र मुसलमानहरूलाई बोके कि बोकेनन् हो? यस्ता खालका दलालहरू छन् यिनीहरू। यिनीहरूको दलालीको कुनै व्याख्या गरेर मैले त हजारौँ व्याख्या यिनीहरूको प्रस्तुत गरिसकेँ, जनताले चिनी पनि सक्यो। सबैले आएर युवाहरूले मलाई भन्छन् अब एउटा मार्च गर्नु पर्यो अगाडि भनेर, र छिटै मार्च हुन्छ यो राष्ट्रमा। यो मार्च जनताले गर्छ, जनताले एउटा निर्णायक मार्च जुन दिन गर्छ नि, यी सब दुला बस्छन्। यिनीहरूका पार्टी सार्टी सब भताभुङ्ग हुन्छ। यिनीहरूबाट लाएर खाएर पिएर अब बसौँला भनेर
त्यता सुरक्षा खोजेर गएका केही भरौटेहरू त्यहाँ छन्। त तिनीहरूलाई थाहा हुन्छ कि अब हाम्रो नेताहरूको उपाध्यक्षता समाप्त भयो भने तिनीहरू चाहिँ नि त्यो मरेको चाहिँ नि तपाईँको खच्चरलाई उपियाँले छोड्छन् नि, त्यस्तै गरेर भाग्छन् तिनीहरू। यी दलहरूको विकल्प को छन्? राष्ट्र चलाउने त्यस्ता सक्षम मानिसहरू कतै देखिँदैन त। के कुरा गर्नुभयो तपाईँले? राष्ट्र चलाउनलाई म तयार छु नि, नेपाली जनताले साथ दिउन्, म तयार छु। जति पनि मान्छेहरू छन् हामीसँग, नेपालका कतिपय बुद्धिजीवीहरू, नेपालमा जस्तो चाहिँ देशभक्त मान्छेहरूको बाहुल्य अरू कतिपय देशहरूमा छँदै छैन। गफ गरेर त राष्ट्र नचल्ला नि त। फेरि कार्यक्रम चाहियो, खाका चाहियो, एजेन्डा चाहियो। त्यस्तो होइन, त्यो एजेन्डा खाका भनेको विदेशी साम्राज्यवादीहरूले दिने हो। हामीलाई त के छ भने एउटा किसानले आफ्नो खेती मात्रै राम्ररी गर्न पायो, आफ्नो उत्पादन राम्ररी बेच्न पायो भने पुग्छ। यहाँ त के भइराखेको छ, उत्पादनै चाहिँ तपाईँको गर्न नदिने, उसलाई चाहिँ डिस्टर्ब गरिराख्ने, उसलाई चाहिँ हस्तक्षेप गरिराख्ने, उसलाई आफ्नो चाहिँ पार्टीको दास नबनेसम्म कामै गर्न नदिने, यस्तो वातावरण बनाएका छन् नि गुन्डाहरूले। दलहरूको नाममा आएका विदेशीहरूका भरिया गुन्डाहरूले अहिले हामीलाई चाहिँ बहुत शास्ति दिइरहेका छन्। तिनीहरूबाट राष्ट्रलाई मुक्त गराउन सके भोलिपल्टबाट राष्ट्रले उन्नति प्रगति भन्ने कुरो आफै आफ हुन्छ। भनेपछि आम नेपालीले बुझ्नु पर्यो, पहिलो कुरा दलालहरूबाट मुक्त गराउनु पर्यो देशलाई। दलालहरूबाट मुक्त राष्ट्र चाहियो, त्यसपछि बाँकी कुरो छँदैछ, सबै कुरा सजिलो छ काम गर्न। हो। हस्, धेरै समयपछि दाइ यहाँसँग कुराकानी भयो, महत्त्वपूर्ण समय दिनुभयो, विचार राखिदिनु भयो, अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद यहाँलाई। जय गोरख। हिमाल अनलाइन टिभी।